मेरो नाम चाहिँ नवराज गेलाल भक्तपुर जिल्ला समन्वय समितिको प्रमुख खास गरी संविधान लिएर स्थानीय सरकार सञ्चालन ऐनले दिएको जिम्मेवारी भन्ने हो भने सबै स्थानीय तहहरूको क्षमता विकास समन्वय सहकारी सहजीकरण र संघ तथा प्रदेश कार्यालयले गर्ने कामको अनुगमन सन्तुलित विकास र त्यससँगै चाहिँ नै सबै त स्थानीय सरकारहरूसँग समन्वय गरेर अगाडि बढ्नु नै हो मेरो कामको क्षेत्र चाहिँ त्यस्तो देखिन्छ अब आज यो भूकम्पकै सन्दर्भमा कुरा गर्नुपर्दा भक्तपुरको जिल्ला स्थित भूकम्प प्राधिकरण इकाइले जुन खालको एउटा पटक पटक कार्यक्रम राखेर स्थानीय तह सरकारवाला सम्बन्धित चाहिँ व्यक्तिहरूलाई एउटा फोरम दिएर ती समस्या समाधान गर्न लागिरहेको छ यो अत्यन्त राम्रो कुरा हो जस्तो मलाई लाग्छ साथसाथै अब अहिले चाहिँ नि भूकम्प गएको पनि करिब 3 वर्ष जति भयो अब 2 वर्ष प्राधिकरणको म्याद छ यो 3 वर्षभित्र भूकम्पमा भूकम्पबाट प्रभावित जनताहरूले कति सुविधा पाए भन्ने एउटा चाहिँ अथवा कति सुविधा लिए भन्ने आम चाहिँ नि जनताको मनमा सबैको मनमा त्यो छ त्यसलाई तथ्याङ्कलाई हेर्ने हो भने हामीले चाहिँ नि आशातीत रूपमा जति एउटा चाहिँ नि पहिलो भूकम्पमा लाग्राहीको रूपमा दर्ज हुनुभएको थियो उहाँहरूको चाहिँ नि पहिलो किस्ता दोस्रो किस्ता र तेस्रो किस्तालाई हेर्ने हो भने त्यति चाहिँ नि सफलता चाहिँ नि प्राप्त भयो जस्तो मलाई लाग्दैन पहिलो किस्ता चाहिँ लिनेको र दोस्रो किस्ता लिनेको त्यो बिचको ग्याप भिन्नता दोस्रो र तेस्रो किस्ताको भिन्नता होइन यो यसलाई अध्ययन गर्ने हो भने हामी लक्ष्य अनुसार चाहिँ अबको 2 वर्षभित्र सबै काम सम्पन्न गर्ने हिसाबले जाने हो भने चाहिँ समय पुग्दैन कि हामी त्यो काम सम्पन्न गर्न सक्दैनौँ कि भन्ने जस्तो देखिन्छ अब तर पनि अब अहिलेको चाहिँ परिवेशमा काम कसरी गराउने भनेर भन्दाखेरि मैले अघि पनि भने अब चाहिँ नि अबको 2 वर्षभित्र चाहिँ नि हामीले यसलाई चाहिँ नि अब वडा होइन कि तपाईँको चाहिँ नि कम्युनिटी बस्ती तहमै गएर धेरै कुराहरू चाहिँ सम्बोधन गर्नुपर्ने अवस्था हामीले देख्छौँ भनेको मतलब के हो भने जहाँ चाहिँ वडा तहबाट सम्बोधन हुने कुरा छ तीबाट चाहिँ सम्बोधन गर्ने नगरपालिकाले गर्ने नगरपालिकाले जिल्ला स्थित हामीले गर्नुपर्ने हामीले गर्ने र त्यहाँबाट चाहिँ समाधान नहुने समस्याहरू चाहिँ केन्द्रमा पठाउनु पर्छ जस्तो मलाई लाग्छ यसका लागि 2-3 मेजर समस्याहरू देखियो 2-3 मेजर समस्या भन्नाले मलाई के लाग्छ भन्नुहुन्छ भने प्राविधिक र जनताको बिच अब सेवाग्राही र प्राविधिकको बिचको सामिप्यता चाहिँ नि अलिक कम भएको समयमा नक्सा पास नभएको समयमा चाहिँ नि प्राविधिकहरू नपुगेको र समयमै चाहिँ नि कामको थालनी नभएको एउटा पक्ष छ भने अर्को पक्ष चाहिँ नि सेवाग्राहीको तर्फबाट पनि त्यसलाई चाहिँ नि समयमा काम सम्पन्न गर्नका लागि या अज्ञानताका कुरा होला सबै कुरा थाहा नपाएर होला घर बनाउने कुन सिस्टमले चाहिँ नि अथवा कुन पद्धति अप्नाए भूकम्परहित सुरक्षित घर बन्छ भन्ने कुरा त्यो ज्ञानको अभावले पहिलो कुरा हुनसक्छ दोस्रो कुरा चाहिँ जग्गा जमिनको चाहिँ नि कारणले हुनसक्छ होइन आफ्नो नाउँमा जग्गा नबन्ने अनि द्वैत स्वामित्व हुने अनि संयुक्त स्वामित्व द्वैत मात्रै होइन धेरै दाजुभाइ हुने एउटा घरमा चाहिँ बस्नुपर्ने अनि प्रति जग्गामा बस्नुपर्ने आफ्नो नाउँमा केही नहुने आदि कारणले पनि केही समस्याहरू चाहिँ भएको छ तेस्रो कुरा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने हामीले चाहिँ नि यो पटक पटक उहाँहरूसँग जनप्रतिनिधिहरूसँग राखेर छलफल गर्दा चारै नगरपालिकाका प्रमुखहरू राख्दा सरकारहरूवालाहरू राख्दाखेरि के कुरा चाहिँ नि आयो भन्नुहुन्छ भने अब चाहिँ नि त्यो कुरालाई सम्बोधन गर्नलाई स्थानीय तहमै धेरै अझै अधिकार धेरै प्राप्ति भएर हामीले नै डिल गर्न सक्यौँ भने लाभग्राहीको सङ्ख्या बढाउन सकिन्छ भन्ने खालको भोइस पनि आएको छ त्यो तहमा प्राधिकरणले चाहिँ नि आफ्नो काम पनि अगाडि बढाएको जस्तो देखिन्छ तर यहाँनिर चाहिँ नि यसो हेर्दा के देखिन्छ भने वैकल्पिक व्यवस्था भएका पनि लाभग्राहीमा परेको नेपाल सरकारको चाहिँ नि
निकायमा काम गरिरहेको अरुको वैकल्पिक जस्ता भएको मान्छेले पनि भूकम्पमा आफूलाई दर्ज गराएको र हैन अब अरु त्यस्ता किसिमका समस्या पनि देखिया छ गुठी जग्गाको समस्या छ हैन अब यो कारणले गर्दाखेरि भक्तपुर जिल्लामा अपेक्षा गरे अनुसार चाहिँ हामीले भूकम्पको मुसमा चाहिँ नि प्रगति गर्न सकेका छैन खास गरी गर्न चाहिँ नि मैले चाहिँ पाउँदा नगरपालिका र जिल्ला स्थित भूकम्पका प्राधिकरणका कर्मचारीहरू बीच एकरूपता नहुनु बुझाइमा फरक हुनु पनि एउटा मेजर समस्या हो वित्तीय संस्थाहरूले ऋण दिन नसक्नु पनि अर्को समस्या हो अब यसको चाहिँ समायोजन गरिदिने हैन यी समस्याहरूलाई चाहिँ नि जिल्लाकै समस्याको रूपमा चाहिँ नि हेरेर त्यसलाई चाहिँ नि जिल्लामा सरोकार रहेका मान्छेहरूलाई छलफल गरेर टुङ्ग्याउने त्यसलाई चाहिँ नि प्रवाह गर्ने अर्थात् मैले भनेको के हो भने धेरै मान्छेहरूलाई चाहिँ नि जानकारी गराउनु भूकम्प प्राधिकरणलाई पनि त्यही अनुसारको अपडेट राख्ने जस्ता कामहरू हामीले समन्वय सहकार्य गर्ने काम चाहिँ जिल्ला समन्वय समितिले गर्छ अनि यसले गर्दाखेरि पनि के छ भने आखिरीमा 77 जिल्ला छ त्यो मध्येमा 32 जिल्ला चाहिँ नि अलि बढी प्रभावित त्यसमा पनि भक्तपुर जिल्ला त झन् छेद विच्छेद जिल्ला भएको अब त्यसमा चाहिँ नि कला संस्कृतिको जिल्ला भनेर पनि चिनिने पुरातात्विक का चाहिँ नि सामग्रीहरू बनाउने चाहिँ नि दक्ष कामदारको अभाव हुनु समयमा चाहिँ नि काठहरू उपलब्ध नहुनु त्यही अनुसारका चाहिँ नि इँटाहरू उपलब्ध नहुनु जस्ता पनि कारणले केही ढिलाइ भएको छ तर पनि मलाई के लाग्छ भन्नुहुन्छ भने अब अभियानकै रूपमा यसलाई लानुपर्ने जस्तो देख्छु मैले भक्तपुर नगरपालिकाको समस्या र चाउनारायण नगर पालिकाको समस्या केही चाहिँ साझा होला नि धेरै चाहिँ फरक छ बनावटको हिसाबले अरू हिसाबले पनि सूर्यविनायकको त्यस्तै होला मध्यपुरको त्यस्तै होला अब त्यो कुरालाई चाहिँ नि हामीलाई समस्या थाहा छलफल भएको छ तर त्यो सम्बोधन हुँदाखेरि पनि तल लागु रहेको सङ्ख्या चाहिँ बढिरहेको अवस्था छैन यसमा चाहिँ अब मैले अघि भने हामी अब उहाँहरूलाई नै गएर घचघचाउनु पर्ने स्थिति चाहिँ नि देखेँ के कारणले भयो त जमिन कतिपय त जमिन पनि छ होइन घर बनाउने ठाउँ पनि छ थाहा पनि छ तर उहाँहरूले बनाउन सुरु गर्नुभएको छैन होइन अब त्यो कुरालाई चाहिँ नि एउटा सीमा निर्धारण गरेर अब चाहिँ अब यो मौका तपाईँहरूले पाउनुहुन्न भन्ने हिसाबले हामीले चाहिँ उहाँहरूलाई लगइन गर्न सक्यौँ र भने र अझ मलाई त के लाग्छ भने धेरै कुरा चाहिँ नि महिलाहरूलाई पनि अलिक सहभागिता गराउनु पऱ्यो जस्तो लाग्छ क्या स्वामित्व पुरुषको पनि वास्ता नगर्ने त्यो कारण पनि हो कि जस्तो नि लाग्छ क्या महिलामा स्वामित्व चाहिँ भएको अथवा उहाँकै आफ्नै सम्पत्ति आफैमा घर बनाउनु पर्दाखेरि त्यसले एक खालको चाहिँ नि सन्देश दिएको छ त्यसले घचघचाएको छ त्यस कारणले त्यो खालको अरूमा भर पर्ने प्रवृत्तिले पनि समस्या आएको तथापि पनि अब प्राधिकरणले विभिन्न समयमा चाहिँ समितिको सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने समितिले असिलो फुकाउँदै ल्याएको छ होइन धेरै अधिकारहरू तल निक्षेपित भएको छ तर सोचे जस्तो प्रगति भएको छैन अब यो कुरालाई चाहिँ नि सबैसँग बसेर छलफल गरेर अब निचोड निकालेर हामी लाग्नुपर्छ र अन्तमा चाहिँ मैले के भन्छु भने एउटा अभियानकै जस्तो एउटा पर्वकै जस्तो हिसाबले हामी चाहिँ अवेरनेस प्रोग्राम गरेर अगाडि बढ्दा चाहिँ यो काम अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ धन्यवाद